पेशाले सिभिल इन्जिनियर तैलेख 8-20 नगरपालिका 3 का 24 वर्षीय कृष्ण बहादुर शाही रसियन सेनामा भर्ती हुन सके मनग्गे कमाउन सकिन्छ भन्ने प्रलोभनमा गत मंसिर 4 मा रसिया उडेका थिए। राजधानी मस्को पुगेको भोलिपल्टै रुसी सेनामा भर्ती भएका थिए। रसिया पुगेको 11औं दिनमै युद्धस्थलमा पुगिसकेका थिए। युद्धमा खटिएको केही दिनमै कृष्ण सहितका 6 नेपाली युक्रेनी सेनाले गरेको ड्रोन आक्रमणमा परेर घाइते भए। दर्जनौं छर्रा र 6 भन्दा धेरै गोली लागेर हिँडडुल गर्न समेत नसक्ने अर्धचेत अवस्थाका कृष्णलाई रुसी फौजले दक्षिण पश्चिमी शहर रोस्तोभको एक अस्पतालमा लगेर भर्ना गरे। रुसी अस्पतालमा उपचारकै क्रममा एक नेपाली एजेन्टलाई 4 लाख रुपैयाँ बुझाएर कृष्ण नेपाल भाग्न सफल भए। उनी शिक्षण अस्पतालमा उपचारपछि सोमबार डेरा फर्किएका छन्। दलालको भर परेर रुस पुग्दा खर्चेको 8 लाख रुपैयाँ र फर्किँदा पाइला पाइलामा दलाललाई बुझाएको 12 लाख रुपैयाँ जोड्दा कृष्णको परिवारले झण्डै 20 लाख रुपैयाँ गुमाइसकेको छ। रसियन एउटा कमान्डर हुन्छ, त्यो मार्फत गएर तपाईको चाहिँ त्यहाँ पुग्नु पर्ने, हिँडेर तपाईको चाहिँ खाने अब पानी, अब तपाईको अलिकति पाउरुटी, अब खाने अलिअलि बोकेर चाहिँ तपाईको चाहिँ 11 किलोमिटर अगाडि गइसकेपछि हामीलाई के गर्यो भन्दाखेरि ड्युटी गरायो। त्यहाँ भोको होस् केही नहोस् मलाई भएन क्या। अनि त्यो बङ्करमा चाहिँ अब हानेको हुन्छ माथिबाट, दिनमा आउन मिल्दैन। तपाईको माथिबाट अब आदेश आएर अब तपाईको यताको कमान्डरले आइजा भनेपछि आउने हो, ब्याग हुने हो, नत्र हुन मिल्दैन। मेरो सोचाइ चाहिँ के भयो भन्दाखेरि अब नेपालको ड्युटी गरिराख नि त आर्मीहरूले, कुनैको ब्यारेमा पर्छ, कुनैको केमा पर्छ, त्यो त्यस्तो ड्युटी पर्छ भनेको थियो क्या। अब भनिसकेपछि ल त ठिकै छ भनेर अब चाहिँ म चाहिँ अब होमिएँ भनौँ न। 15,000-16,000 भन्दा ओभर होला टोटल नेपाली। मृत्यु हुने पनि 10-12 जना मात्र होला नि त, के लाग्छ? कहाँ हुनु, कति जना तपाईको चाहिँ अपाङ्गहरू छ, कति छ, त्यति तपाईको चाहिँ धेरै भयो। लगभग डेढ मात्रै तपाईको 400-500 होला नेपालीको भइसक्यो होला। कसैले उठाउँदैन, रसियनले ल्याउँदैन, त्यही छोडिदिन्छ। नेपाली भयो भने जस नेपालीले, हामी अब दाजुभाइ भएको कारणले एउटा कुरा साथी भएर सबै कुराहरू नेपालीले त्यो छोड्दैन भनौँ न। उपचार नपाएर नै हो मर्ने। त्यहाँ कोहीले उठाइदिन्न, फेरि आएर हानिदिन्छ। त्यही तत्काल त्यहाँ घाइते भयो भने लिएर सेपमा राखेर त बाँचिहाल्यो नि। तपाईँको सबै सामान त फेरि सबै दिएको हुन्छ, तपाईँको चाहिँ तपाईँ दुख्यो भने धेरै सुई दिएको हुन्छ, तपाईँको चाहिँ त्यो बाँध्ने उहरू दिएको हुन्छ। त्यो कोहीले बाँध्दिन्न। त्यो मैले फिल्ममा मात्रै देखेको त्यस्तो युद्ध। ठ्याक्कै त्यो ड्रोन छिरिसकेपछि तपाईँ पुरै हो क्या, 24 घन्टा एनी ओए तपाईको चाहिँ पुरै आकाशमा पुरै हानेको छ। व्यक्तिगत चाहिँ लडाइँ छैन क्या, त्यहाँ मान्छेको लडाइँ छैन। तपाईँको त्यस्तै परमाणुहरू छ क्या। तपाईँको चाहिँ एकैछिनमा मान्छे एकैछिनमा उड्नेछ क्या। आज मरे पनि भोलि मर्ने नै हो। तर हामी सकेसम्म अब भाग्नुपर्छ। अब के छ, केही आधारै छैन। तपाईँ आफ्नो लडाइँ हुन्छ, आफ्नो ज्यानको माया सबैलाई हुन्छ नि। कोहीले बाँधिदिन्छ। त्यहाँ धेरै घाइते छन्, मात्र तिनीहरूको कुरा सुनेर ल्याइदिए भए धेरैजनाहरू बाँध्थे क्या। धेरै एम्बेसीमा कुरा गऱ्यौँ नि हामीले, त एम्बेसीले त केही गर्न नै मिल्दैन भन्छ। 15 दिन बस्दा पनि मेरो कुरा सुनेन क्या। केही भयो, ल तिमीहरूलाई हामी उद्धार गर्छौँ, ल केही सोल्युसन हुन्छ नि त, ल आश्वासन दिने, केही पनि गरेन क्या। अब हामीलाई सरकारै छैन जस्तो लाग्यो। अब हाम्रो गल्ती त भयो हैन, नबुझेर जाँदा यो भयो त। एउटा कुरा त छुट्टै गल्ती छ, बेरोजगारीको अब सबै समस्या भएको कारणले हामी गयौँ हैन, फस्यौँ। पैसा बुझ्ने तपाईँको एजेन्टले खाइदिने, अनि मान्छे चाहिँ मरेको छैन भन्ने पनि त्यस्तो छहरू छ क्या। मलाई त्यो लास्ट मरेको यताउता आउँछ भन्ने त म कल्पना गर्दैन हैन। अब क्षतिपूर्ति चाहिँ कति 75 लाख दिने भनेको छ। अहिलेसम्म कतिजनाको आयो? नेपालीहरू आउन सबै लगभग आउन चाहन्छन् होला हैन। मेरो विचारमा त सकेसम्म आउन् हैन, बहुत गाह्रो छ अवस्था। रुसी सेनाको चक्रव्यूहबाट उम्कन पनि यिनले जस्तै ज्यानकै जोखिम उठाउनु पर्छ। उनी जस्तै अन्य थुप्रै नेपालीहरू रुसको युद्धभूमिमा आफ्नो जीवन हत्केलामा राखेर हिँडिरहेका छन्। तर राज्य भन्छ खोज्दैछौँ, प्रयास हुँदैछ। कुनै सम्झौता, सन्धि वा सहमति बिनै नेपाली नागरिकलाई लडाकु बनाइएको रुस युक्रेन युद्धमा अहिलेसम्म कति सहभागी भए, कति मरे, कति अंगभंग भए त्यसको विश्वसनीय तथ्याङ्क नै छैन। अहिलेसम्म मृतक भनिएका 14 जनाको पनि शव आएको छैन, न त कसैले क्षतिपूर्ति नै पाएका छन्। सेना वा प्रहरीकै बहालवाला मध्ये 500 जति त रुसी सेनामा भर्ती भइसकेको बताइन्छ। उनीहरू अहिले कुन हालतमा छन् त्यसबारे यकिन जानकारी कतै छैन। रुसले केही दिन अघि मात्रै एकैपटक 40 जना नेपालीलाई सैन्य सेवामा भर्ना गरेको त्यही टोलीका एक नेपालीले हामीलाई बताएका छन् र यो क्रम अहिले पनि दैनिक जसो चलिरहेको छ। रुसमा मात्र होइन, युक्रेन तर्फ पनि नेपाली भर्ना भएका छन्, तर त्यसको आधिकारिक तथ्याङ्क छैन। यति मात्र होइन, रुस तर्फबाट लडेका 4 नेपालीलाई युक्रेनले कब्जामा लिई युद्धबन्दीका रूपमा राखेको छ। बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुन पछिल्लो 1.5 वर्षमा 600 भन्दा बढी र गत मंसिर महिनामा मात्रै 40 जना श्रम स्वीकृति लिएर रुस गएको रिपोर्ट राज्यकै संयन्त्र वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको छ। यसरी श्रम स्वीकृति लिएर जानेहरू पनि रुसी सेनामा पुगेको खबर फैलिएपछि गत पुस 19 मा विभागले रुस र युक्रेनका लागि श्रम स्वीकृति स्थगन गरेको सूचना जारी गरेको थियो। रुसी सेनामा भर्ती भएका मध्ये 160 भन्दा बढीका परिवारले उद्धारका लागि निवेदन दिएका छन्। त्यसमध्ये 10 जनाको मात्रै उद्धार हुन सकेको छ। रुसी सेनाबाट भागेर नेपाल आउन सफल युवा र रुसी सेनाबाट फिर्ताका लागि हार गुहार गरिरहेका परिवार हाम्रो स्टुडियोमा आएका छन्। नमस्कार, विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। यो अङ्कमा अझै किन रोकिएको छैन रुसी सेनामा नेपालीको भर्ना? उनीहरूको फिर्ता वा उद्धार कति सहज? मृतक र घाइते नेपालीको अवस्था के? रुस युक्रेन युद्धमा फसेका नेपालीका परिवार के भन्छन्? सरकारको प्रयास कति औपचारिक, कति सार्थक लगायतका विषय उठाउँदैछौँ। रुसी सेनामा भर्ना भएर भाग्न सफल केही नेपाली र पीडित परिवारका सदस्यसँगै स्टुडियोमा निम्ताएका छौँ। रुसी सेनामा नेपाली युवा पठाउने गिरोहबारे अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्री, रुसी पीडित परिवारको पक्षमा आवाज उठाइरहेकी अभियन्ता कृतु भण्डारी, त्यसैगरी काभ्रेकी 67 वर्षीय धनुकुमारी धिताल सहितका पीडित परिवार हाम्रो स्टुडियोमा आएका छन्। रुस युक्रेनसँग नेपालको कूटनीतिक सम्बन्ध छ, तर 2 वर्षदेखि जारी उनीहरू बीचको युद्धमा नेपालको कुनै साइनो छैन। युद्धको पहिलो पंक्तिमा परेर मृत्युवरण गरिरहेको, घाइते भएको र बेपत्ता भएको समाचारले नेपालमा रहेका उनीहरूका परिवारलाई बेचैन बनाएको छ। रुसी सेनामा भर्ना भएकाहरू चाहेर पनि फर्कन सकेका छैनन्। तिनै नेपालीका परिवारबाट कुराकानीको थालनी गर्छु। आमा, तपाईँको नाम के हो? धनुकुमारी धिताल हजुर। कहाँबाट आउनुभयो? म काभ्रेबाट आएको, फुलबारी पातलेखेतबाट। कति वर्षको हुनुभयो तपाईँ? 65-67 वर्ष कि भाइ। काठमाडौँ किन आउनुभएको? मेरो ज्वाइँ हराउनु भएको हुनाले 2 महिना भयो, सम्पर्कैमा हुनुहुन्न, त्यही भएको हुनाले। ज्वाइँ रसियन सेनामा भर्ती हुनुभएको थियो? हजुर। कहिले जानुभएको थियो रसिया? 2 महिना भयो, 2 महिना 15 दिन भयो। 15 दिनसम्म चाहिँ अलिअलि आएको थियो, सम्पर्कमा फोन थियो। अहिले चाहिँ फोन केही पनि छैन हजुर। अन्तिम पटक कहिले कुराकानी भएको थियो? त्यहाँभन्दा 15 दिन, यो 2 महिनाभन्दा 15 दिन अघि चाहिँ अलिअलि कुराकानी थियो छोरीसित। अब हामीसित त होइन। अहिले त्यो 2 महिना ट्याक्कै भयो, केही सम्पर्कै छैन। अन्तिम पटक तपाईँको परिवारसँग, छोरीसँग कुराकानी हुँदाखेरि ज्वाइँले के भन्नुहुन्थ्यो? अब मलाई अहिले परै लिएर जान थालिया छ, मेरो सम्पर्क अब मेरो खोजखबर गर्नु है, अब मेरो फोन केही पनि हुँदैन जस्तो छ भनेर भन्नुभएको रे त्यो बडा थङै छैन त्यो भएको हुनाले सारै पीडितमा छौ हजुर हामी त के गर्नु 15 महिनाको छोरो छ 9 वर्षकी छोरी छ मेरो नाम जानुका सुनार तपाईका परिवारका को सदस्य रसियन सेनामा भर्ना आउनु भएको मेरो श्रीमान भर्ना आउनु भएको उहाँ सम्पर्कमा हुनुहुन्न अहिले हुनुहुन्न 2.5 महिना जति भयो 2.5 महिना भयो अन्तिम पटक 2.5 महिना अघि तपाईले कुराकानी गर्नुभयो श्रीमानसँग हजुर भर्ना भएको चाहिँ कति समय भएको थियो भर्ना भएको त्यो 15 दिन अगाडि भने 3 महिना जति भयो अहिले 3 महिना पुग्न लाग्यो अनि 15 दिन सम्म त कुरा भएको थियो अनि 15 दिन पछाडी चाहिँ जस अनि 2.5 महिना भयो कुरा नभको अनि त्यतिखेर भन्दै हुनुहुन्थ्यो अब हामी यहाँबाट क्याम्पबाट सार्न लाछौं हामीलाई अब फोन हुन्छ कि हुँदैन थाहा छैन जे सार्न लाछौं अब मोबाइल पनि दिदैन रे त्यस्तो भनी हल्ला चलेछ अब मोबाइल पनि दिदैन रे अब यति नै हो कि कुरा गर्ने भने जस्तो कुरा गर्नुहुन्थ्यो नेपालबाटै रसिया जानु भएको कि अन्य कुनै मुलुकबाट रसिया पुग्नु भएको उहाँ चाहिँ इन्डियाबाट जानु भएको नेपालबाट भारत गएर भारतबाट रसिया जानु भएको कसको माध्यमबाट जानु भएको थाहा छ तपाईलाई अब हामीलाई त्यो चाहिँ केही थाहा भनेको अब हामी घरमा अब यता बच्चा सचाउ गरे बस्ने अब धेरै दिन पनि लागेन अनि उहाँले भन्दै हुन्थ्यो म जान्छु अब ऋणहरु छ तिर्न पर्छ रसिया जानको लागि ऋण लिएर जानु भएको थियो ऋणहरु छ अनि तिर्न पर्छ अनि भरेर अनि जोस त्यति हामीलाई त घरमै बसिरहनु भएर त्यति थाहा पनि भएन अनि जान भयो तपाई आफ्नो श्रीमान फिर्ताको लागि अथवा उहाँ बेपत्ता हुनुहुन्छ भने खोजीको लागि पहलको लागि अहिले हिँडिराख्नु भएको छ सरकारले कसरी पहल गर्दियोस् भन्ने तपाईलाई लाग्छ सकेसम्म जसरी चाँडै अब कसरी हुन्छ सकेसम्म चाँडै अब निकाल्दिनु भयो भने हामीलाई हुन्थ्यो अनि अब हामीलाई त केही थाहा पनि छैन हामी चाहिँ घरमै अब गरेसी काम घरमै बस्ने हो बालबच्चाहरू छन् अनि त्यही भएर कतिजना बालबच्चा हुनुहुन्छ दुईजना नानीहरू छन् दुईजना नानी हुनुहुन्छ अनि त्यति उहाँलाई थाहा पनि भएन के हामीलाई कसरी के कस्तो भन्ने कुरा हामीलाई थाहा पनि भएन अनि जस म यस्तो छ म जान्छु पिसिर केही गर्नु पर्दैन राम्रै हुन्छ अरे अब सबैजना गइराछन् टेन्सन नलिऊ म जान्छु भन्नुभयो अनि धेरै दिन पनि एक हप्ता जति लाग्यो के अरे अनि गाउँकै मान्छेले लिएर गएको अथवा अरु के थियो अब त्यो हामीलाई यताउति भन्ने कुरा थाहा भएन जस हामी अब तीनजना दाइ हुनुहुन्थ्यो यता दिदीको श्रीमान अनि उता आमाजुको अनि श्रीमान अनि तीनजना दुईजना दाइहरू उहाँ जस्तो तीनजना हुनुहुन्थ्यो अनि हामी जान्छौँ टेन्सन पिर मार्नु पर्दैन अब यस्तो छ जस यस्तो भएर नि समस्या भएर नि जाने हो नत्र भने त जानु के हुन्थ्यो र भन्नुभयो अनि हामीलाई फेरि मलाई त्यो ठाउँको बारेमा त्यति राम्रोसँग थाहा थिएन अब हामी घरतिर बस्ने अब आफ्नो मान्छे गएको भएर चाहिँ त्यो देश यस्तो उस्तो भन्ने थाहा भयो अनि हामीलाई त्यति साह्रो थाहा पनि थिएन अनि मान्छेहरूले भन्न त भन्थे यस्तो उस्तो भनेर त्यति साह्रो अब ऊ पनि गरेन अनि धेरै दिन पनि लागेन 4-5 दिन कति दिन लाग्यो अनि जानुभयो अनि जस 15 दिनसम्म चाहिँ राम्रोसँग कुरा गरिरहनु भएको थियो मलाई राम्रो छ ठिकै छ भनिरहनु भएको थियो त्यो बीचमा केही खर्चहरू पनि पठाउन पठाउनु भएको छैन खर्च पनि पठाउनु 3 महिना भयो अहिलेसम्म पठाउनु भएको छैन उहाँले भन्दै हुनुहुन्थ्यो पठाउँछु अब यस्तो यस्तो गरेर खाताहरू खोला भन्दै हुनुहुन्थ्यो अनि त्यो भनेको शुक्रबारको दिन चाहिँ अनि उहाँले बेलुकातिर चाहिँ अब हामीलाई लाँदैछ अब तिमीले अस्ति नै यस्तो भनेमा हैन लाँदैछ जेस अब फोन कहिले हुन्छ थाहा छैन अब तिन अब मोबाइल पनि दिदैन रे मोबाइल पनि उनीहरुले दिदैन भनेको छ अब कहिले हुन्छ फोन थाहा छैन भन्दै हुनुहुन्थ्यो भनेको उहाँहरुको ट्रेनिङ प्रशिक्षण भइन्जेल चाहिँ तपाईहरुसँग कुराकानी भइराख्थ्यो प्रशिक्षण सकिएर उहाँ जब युद्ध मैदानमा भनौं न युद्ध भूमिमा जहाँ गएपछि चाहिँ तपाईको सम्पर्क अथवा कुराकानी भएन भएन अनि थाहा पनि छैन सन्चै हुनुहुन्छ कि के भनेको जेस थाहा छैन अब हाम्रो अन्तिम आशा चाहिँ राज्य हो सरकार हो नि के भन्न चाहनुहुन्छ सकेसम्म चाँडै ल्याइदिनु हैन भने एकचोटी कुरा मात्रै गर्ने मौका पाए पनि ठुलो हुन्थ्यो हाम्रो लागि हामी धन सम्पत्ति भएर हुनुहुन्छ त्यो थाहा पाउन चाहनुहुन्छ तपाईँ हजुर हामी धन सम्पत्ति भएर उभर गएको हैन यो देशमा काम नभएर रोजगार नभएर ऋण भएर के हुन्छ के भनेर बालबच्चा छोडेर सानसानो छोरीहरू छोडेर गएको सकेसम्म ल्याइदिनु होइन भने एकचोटी कुरा मात्रै गर्नु पाऊ सन्चु बिसन्चु सोध्न म अरू केही चाहिँदैन हामी केही चाहिँदैन एक छोरी मात्र बोल्नलाई के कस्तो छ सन्चो बि सन्चो के छ कसो छ भनेर सोध्न मात्र बाहेक हाम्रो लागि त्यही कुरा हो मान्छेले भन्छन् कोही भन्छन् यस्तो हुन्छ मान्छे फर्केर आउँदैन यस्तो हुन्छ भन्छन् हामीलाई थाहा छैन हामी घरमा बस्ने बर्बाद छैन नि मान्छे हामीलाई केही कुरा थाहा छैन मान्छेहरुको कुरा यस्तो भन्छन् गरी कसले के सुनाउँछन् के गर्छन् मान्छेले भन्छन् थाहा पाएर पठायो होला भन्छन् हामीलाई केही थाहा थिएन उहाँले अब मिलाउनु भयो गर्नुभयो 3 दिनको दिनमै भिसा आयो मेरो भन्नुभयो अनि मिलाएर जानु भएको हो हामीलाई यता हो कति 3 दिनमै भिसा आयो हजुर चाँडै आयो भन्नु धेरै दिन लाग्यो भारतको 3 दिनमै भिसा आयो हजुर अनि हामी भन्नुभयो हामीलाई केही थाहा थिएन त्यस्तो थाहा पाइ गर्न पनि आफ्नो श्रीमानलाई त्यस्तो उसमा हामीले पठाउँदैनन् थिएम होला अनि उहाँ भर्ती हुनु भएपछि अनि म त भर्ती भए नि भन्नुभयो अझ पढ्दैन किन यस्तो गरे भन्दाखेरि हैन ऋण छ टेन्सन छ कसरी उ गर्नु पुग्दैन म यसरी गर्छु मेरो सबैजना नेपाली दाजुभाइहरु छन् म मात्र हैन भयो यस्तो भन्नु मेरो मात्र जान जाने हैन सबैको जाने हो भन्ने कुरा पनि गर्नुभयो त्यसपछि अनि 15 दिनसम्म राम्रैसँग कुरा भयो अनि 15 दिन पछाडि चाहिँ लास्ट अझै शुक्रबारको दिन चाहिँ गरेर अनि अब त मोबाइल पनि दिदैन रे अन्तै सार्न लागिराछ खोइ कता हो राति छ थाहा पनि छैन हामी त बाटो पनि चिन्दैनम अन्धकार छ गाडी भित्र नि भनेर जस्तो त्यति अन्तिम चोटी आवाज सुन्न पाए अनि त्यसपछि त के कसो थाहा पनि भयो बुतिमाया तामा तपाईको परिवारका को सदस्य रसियामा सेनामा भर्ती हुनुभएको मेरो श्रीमान हुनुहुन्छ कहिले जानु भएको उहाँ र हाम्रो सँगै एकै दिनमा जानु भएको हजुर तपाईका श्रीमानको मृत्यु भएको भनेर त्यहाँबाट रसियाबाट त्यहाँका रसियन आर्मीका एकजना क्याप्टेनले फोन गर्नु भएको थियो रे हो उहाँ रसियनको नेपाली हो वानी ए नेपालीले नै फोन गर्नु भएको थियो नेपालीले तपाईको अब राति मलाई त्यस त्यतिखेर 7 तारिखमा कल गर्नु भयो उहाँले अनि त्यसपछि एकैचोटी त्यो कति तारिखमा हाम्रो नेपालमा चाहिँ 10 गते थियो त्यो दिनमा राति फोन कल 1 बजेर 20 मिनेटमा कल आउँदाखेरि मैले त उहाँले माघ 10 गते फोन गर्नु भयो राति हजुर उहाँले फोन गर्नु आज त कल गर्नु भयो भने म त फोन उठाउँदाखेरि अनि उहाँ तपाई सुग्राजीको मेसेज हो भनेर कल गर्नु भयो हो भन्यो अनि सुग्राजीलाई त फोन के गोली लागेर अस्पताल भर्ती भएको छ आइसीयुमा राखेको छ भने त्यहाँदेखि त म बोल्नै नसक्ने भयो अनि दुईजना साथीहरुको उहाँको र अर्को बहिनीको नि सबैजना घाइते छ सबै घाइतेमा अस्पतालमा भर्ती छ बोल्न सक्नु नि छैन कुन ठाउँमा कुन अस्पतालमा भन्ने जानकारी दिनुभएको थियो के भन्या छैन त्यति मात्र बोल्यो अनि त्यसपछि अनि त्यो मान्छेले एकैचोटी भोलि मात्र कल गर्नु भन्यो अनि भोलिबाट कल गर्दाखेरि तपाईको श्रीमान त बितिसक्यो भने त्यति मात्र हो अनि हामीले खोजेको त्यो त्यस्तो भए त हामीले के भन्यो त के एउटा प्रुफ त छैन अस्पतालको कार्ड चाहियो प्रुफ कस्तो अवस्थामा छ त्यो सबै प्रुफ छ फोटो खिचेर पठाइदिनु भने त्यहाँ छिर्नु नि मिल्दैन दिनु जानु नि दिदैन भनेर त्यसले त्यही भनेर राखेको प्रुफको लागि पनि प्रुफको हामीले चाहिँ प्रुफ खोजेको जस्तो अवस्था हो मेरो मान्छेलाई त प्रुफ फोटो चाहियो भनेको त उसले त अर्कै अगाडिको फोटो पठाइदियो भने त्यसपछि त्यो मान्छे नि गायब छ त्यतिबेला प्रशिक्षणको क्रममा पनि म गलत ठाउँमा आइपुगेछु भन्ने ढंगबाट कुरा गर्नुहुन्थ्यो कि खुसी हुनुहुन्थ्यो खुसी नै छैन त्यो गलत ठाउँको कुराहरु नि मलाई त्यो शेयर नै गर्नु भएन उहाँले चाहिँ के भन्नुभयो अब हामी अलि हतारकै कुरा भइरा थियो अनि हतारले त्यति बोल्नु भयो त्यसपछि यहाँ कराउनुहुन्छ फोन गर्नु बोल्न दिदैन भनेर फोन राख्नु भयो कि त्यति भनेर आफ्ना श्रीमान सम्पर्क विहीन हुँदाखेरिको शोक अथवा त्यो खबर आउँदाखेरिको शोक त छँदैछ तर यो पछि अब के गर्ने भन्ने खालको अन्यल तपाईहरुलाई छ अब जिम्दा होस् लास होस् सबैजना नेपाल फर्काउनु पाएदा आफ्नो नि अब सम्पर्क आउनुहुन्छ कि आशा छ अहिलेसम्म त प्रुफ त छैन हाम्रो त प्रुफ नभए नि आशा त छ सकेसम्म सबैले पहल गर्दा भेटिन्छ हो कि आफ्नो मान्छे भन्ने सोच्दै थिए मेरो नाम चाहिँ सुमन राई हो रसियन सेनामा भर्ती हुन कहिले पुग्नु भएको थियो दशैको 15 दिन अगाडि कहाँबाट पुग्नु भएको थियो एजेन्टहरुले 30 दिनको भिसा हानेर चाहिँ हामीलाई भिजिट भनेर पठाउँदा रहेछ अनि दुबईबाट मस्को त्यहाँबाट चाहिँ तपाईको वहाँ होटल बुकिङ गर्दिनु हुँदा रहेछ उहाँहरुको वहाँ सेटिङ हुँदा रहेछ वहाँ रिसिभ गर्ने मान्छे पनि उहाँहरुकै सेटिङ हुँदा रहेछ म 8 घण्टा जति बसे एयरपोर्ट भित्रै उहाँहरु पछि एजेन्टहरु आएर हामीलाई निकालेर एक दिन होटलमा राख्यो भोलिपल्ट चाहिँ अफिस लगेर भर्ती भयौं भनौं न हामी नेपालबाट पठाउने एजेन्टहरु चिन्नुहुन्छ चिन्दिन पनि मैले पनि त्यस्तै बाहिर जान्छु भनेर हिनेको थिए मलाई से जान्छु भनेर गए थिए मेन पावरमा त्यसै बाहिरै भेटियो मान्छे मलेसिया जान भने हिँड्नु भएको थियो मेन पावर कम्पनीमा यो कुराहरु सुन्नु भयो त्यही गफगाफ भयो चिन्जान भयो एजेन्टहरुले रसिया जानको लागि प्रस्ताव गरे हजुर हजुर मंसिर 26 गते नेपाल प्रहरीले एउटा समूहलाई पक्राउ गरेको थियो यस्तै रसिया पठाउने समूहलाई पक्राउ गरेको थियो प्रहरीका काठमाडौँ प्रहरी प्रमुख भूपेन्द्र खत्रीज्यू पनि यही हुनुहुन्छ उहाँले पक्राउ गर्नु भएको थियो त्यो समूहमा ती एजेन्ट थिए कि अरु नै हो अलिकति सोझाहरु हुनेहरुलाई गाउँबाट जस्तै तपाईको पश्चिमहरुबाट आउने धनगढी यता तपाईको दाङ कसैले 6 लाख कसैले 7 लाख कसैले 8 लाख 12 लाख अनि दुई चोटीसम्म पनि जानेहरु पनि रहेछ तपाईको एयरपोर्टमा गएर एयरपोर्टबाट रिटर्न आउने 11 लाख सम्म पनि तिरे रहेछ पछि मैले क्याम्पमा भेटे थिए फेरि अर्को चोटी पर्सि त 22 लाख सम्म तिर्ने पनि भेटे थिए मैले तपाईको चाहिँ कति खर्च भयो मेरो जाँदाखेरि पुरै जाँदाखेरि मेरो उड्दाखेरि 8 लाख रुपैयाँ भयो खर्च अनि आउँदाखेरि 3 लाख रुपैयाँ भयो आउँदाखेरि पनि एजेन्टलाई तिर्नु पर्यो कि अथवा आफ्नै ढंगबाट भाग्यो एजेन्टलाई नै तिर्नु पर्यो भाग्दा त त्यही सम्भवै छैन सर एक्लै आउँछु भन्दा त तपाईको पहिले नै एजेन्टले कन्फर्म गर्ने हो उले यति पैसा दिनु सक्छ भने त्यहाँबाट तिमीलाई भगाउन सक्छु नभए नआउँदा नि हुन्छ भन्ने कुरा गर्नुभयो म चाहिँ तपाईको फर्स्ट गेम सेकेन्ड गेम थर्ड बाट म लास्ट अब 1 महिना 15 दिन ट्रेनिङ गरे तपाई सँगै ट्रेनिङ गरी अरु नेपाली साथीहरु पनि हुनुहुन्थ्यो कति जति हुनुहुन्थ्यो ट्रेनिङमा हामीले यस्तो अब सुरुको क्याम्पमा त अब हिसाब गन्दिनै गर्न सकिँदैन लगभग 7-800 जनै थियो हाम्रो क्याम्प नेपालीहरु हजुर अब नेपालीहरु 7-800 थिए तपाई म बसेको भर्ती भएको क्याम्पमा भन्नु हजुर हजुर त्यहाँनिर अब गिन्ती नै गर्न सकिँदैन ठुलो अब बिल्डिङै देया हुन्छ त्यहाँनिर पुरै नेपाली हो त्यसमा अब तपाईको पञ्जाबीहरु चाइना मंगोलियाहरु भेटिन्छ धेरै हाम्रो नेपालीहरु हो त्यहाँबाट हामीलाई फेरि तपाईको कसैले रुसै लान्छ कसैले अब सेकेन्ड गेममा लगेर पछि गएको म क्याम्पमा त्यहाँबाट फेरि तपाईको कसैले 8 घण्टा प्लेन चढाएर रुसै त्यो अरु बोर्डरमा अर्को स्टेटमा हजुर त्यहाँदेखि हामी त्यसरी छुट्ने हो अब हाम्रो ग्रुपमा पनि पछि नेपाली 10 जना मात्रै थियौ त्यत्रो नेपालीमा पछि हामी जम्मा 10 जना कोही 5 जना तपाईहरु गएका मध्ये सबै जना सहजै भर्ना हुनु भयो के रहेछ क्राइटेरिया त्यहाँ भर्ना हुने चाहिँ खासै फिजिकलमा केही नहेर्ने तपाईको हाइट होस् नहोस् उसको जस्तै होस् फिटनेस नहेर्ने त्यही तपाईको नर्मली त्यो अब फायर हान्नु सिकाउँछ फायर हान्ने सिक्यो भने त्यति नै हो ट्रेनिङ तपाईको मैले पञ्जाबी 60 वर्षसम्मको बुढा पाजी भन्थिम उहाँ बिचारा आफ्नो बन्दुक बोक्नु नसक्ने झोला बोक्नु नसक्ने ट्रेनिङमा त्यस्तोहरु पनि थियो त्यहाँनेरि त्यो तपाईको उमेरै हेर्दैन अब लकडाउनको टाइममा पसल खोलेर डुबे त्यही भएर बाहिर गए अब उता पैसै हुन्छ भन्नुभयो 2 लाख देखि माथि हुन्छ भन्नुभएको थियो तर मैले चाहिँ एउटै पनि स्यालेरी पनि पाइन 1 हप्ता थियो वारमा जानु मलाई अब ट्रेनिङ सकेर युक्रेन ट्रेनिङ सकिएलागतै तपाई वारमा नभइकन भाग्नु भएको हो हजुर मलाई 1 हप्ता थियो लानु ला थियो पछि साथीले भागौं साथीले भाषा बुझ्थ्यो 4 वर्ष काम गरे रहेछ उले अब यहाँ त कुरा उनीहरुको सुन्दाखेरि हामीलाई राम्रो न व्यवहार छैन गाली गर्ने कराउने ट्रेनिङको टाइममा हकार्ने अब झापट हान्ने त्यस्तै सम्म गर्ने अनि अहिले पनि मसँगैको साथीहरु व्यवहार पनि हुँदैन थियो ट्रेनिङमा छैन एकदम गाह्रो छ मसँगैको साथीहरु अहिले कन्ट्याक्ट छैन दुई जना कन्ट्याक्ट छ उहाँहरुले भन्छ अब 50-60 केजी को बम गोली गट्ठा बगाउँछ रे तैले यो तिम्रो यो मिसन पूरा गर्नै पर्छ जानै पर्छ जसरी पनि जानु पर्छ तिमी गएनौ भने सिधै पिस्तल बन्दुक ताकेर उहाँहरुले नै अब त्यस्तो सम्म दबाब दिन्छ भन्छ साथीले बोलिराख्छ अहिले फेरि उ 4 दिन भयो छैन कन्ट्याक्टमा 6 जना गएकोमा तपाईको 2 जना फर्केछ 4 जना अहिले उहाँहरु पनि कन्ट्याक्ट छैन हिजो अस्ति फेरि अर्को भाइले पनि 12 जना गएकोमा 9 जनाको मृत्यु भएछ 3 जना रहेछ अहिले घाइते भएर सुनेराछ अब म नेपाल निस्किनु सक्दिन होला यहाँबाट कोसिस गर्छु बल्ल भन्छु अहिले हल्ला नगर्नु त्यतिसम्म पनि दबाब दिदो रहेछ के उहाँहरुले जहाँ अब घटना भयो त्यहीँनेरि उनीहरुले त्यही सेल्डाउनु खोज्दै रहेछ त बाहिर चाहिँ फ्लेक्स गर्नु नदिने के कसरी भाग्नु भयो तपाई भाग्नु पनि सर त्यहाँ सोचे जस्तो छैन तपाईको भागिहाल्यो भने पनि पक्रिहाल्यो भने 7 वर्ष जेल सजाय दिने कुरा छ अब एकतिर साथीहरुले ट्रेनिङ 3 जना आउँदाखेरि ट्रेनिङ सकेर म जादिन म नेपाल फर्किन चाहन्छु भन्दाखेरि अब 2 जनालाई सुट हानेर अब त्यही अब लिडरले नै त्यसरी पनि हत्या गराए रहेछ ए भनेको हैन म अब यो सेनामा आबद्ध हुन चाहन्न भन्दाखेरि गोली हानेर पनि मारियो नेपालीलाई हजुर हाम्रो नेपालीलाई जियोस् हामी बोल्नै दिदैन शर्म यातना दिएर राखिएको छ हजुर हजुर एकदम अनि म चाहिँ अब रातिको 9 बजे भागेको हो हामी तीन जना भाग्यौं साथीले अब उले हामी भाग्नु पर्छ म कन्टेक्ट गरेछु गाडी लोकेसन कसरी दिने भन्यो उले उले खासै त्यो लोकेसन चलाउन नहुने रहेछ म चाहिँ तपाईको व्यवसाय डुबेर पनि पठाउ गर्दै थिए पठाउ गर्दाले त्यो म्याप चलाउनु आउँथ्यो मैले लोकेसन दिए उता एजेन्टलाई अनि गाडी पठायो 2-4 घण्टा कुरिम गाडी आएपछि चाहिँ हामी पछि मस्को गयौं भन्नु न सर त्यसरी आए म चाहिँ औपचारिक अनौपचारिक आँकडाले त 1500 को हाराहारीमा नेपालीहरु छन् भनेर भनिरहेको छ हामी त्यही हिसाबमा कुराकानी गरिरहेका छौं नि तपाईको अनुमानमा चाहिँ कति जति नेपाली होला नि तपाई आफै पुगेर भोगेर आउनु भएको छ यति नै भन्नु सकिदैन सर अब 14,000 को संख्यामा नेपालीहरु त्यहाँ पुगिसकेका छन् भन्ने 1000 भन्दा त धेरै छ सर तपाईको नर्मली अस्ति अब 14,000 भन्नुभएको थियो तर त्यतिखेर हामी त्यहाँ हुँदाखेरि भर्ती हुँदाखेरि 4 महिना अगाडि चाहिँ तपाईको 7,000 देखि 8,000 छ भन्ने त्यहाँ नि गिन्ती भएको थियो अब एक वर्ष अगाडि नि 7-8,000 थियो भने 5 महिना म आको त 2 महिना भयो तपाईको 2 महिनाको अवधिमा धेरै नेपाली छिरेन होला दुबईबाट गएको छन् कतारबाट गएको छन् तपाईको इन्डियाबाट गएको छन् जान जति सहज छ फर्कन चाहिँ गाह्रो छ सर आउन त सक्ने अवस्था छैन कल्पनै नगर्दा नि हुन्छ म चाहिँ एउटा लकले पनि आए होला सायद अहिले त जति हाम्रो नेपाली दाजुहरु आउँछु भनेर यति पैसा दिन्छु भनेर त आउनु पनि सक्दैन के त्यहाँ भएका नेपालीहरु घाइते हुन्छन् भनौं न हजुर मृत्युवरण गरे भने त फेरि त्यसलाई कसरी व्यवस्थापन गर्ने फेरि त्यो पनि अर्को कार्य लाग्दो कथाहरु छन् त्यसको पनि घाइते हुँदा चाहिँ के गरिन्छ व्यवहार के हुन्छ कतिको उपचार पाउँछ नेपालीहरुले धेरै त्यहाँनिति बिचला पीडा सहनु पर्छ गाह्रो हुन्छ त्यसपछि कोही हाम्रो नेपालीहरुले चाहिँ सहनु नसकेर आफै पनि ग्रेनेड पड्काएर आफै पनि मर्नेहरु पनि त्यस्तो छ मेरो साथीहरु छन् सहन नसकेर आत्महत्या गर्नु परेको अवस्था ग्रेनेड पड्काउने आफै हत्या गर्ने धरी पनि त्यस्तो पनि भएको छ नेपालीहरुमा तर अहिले फ्ल्याक्स गर्न दिदैन रहेछ अब तपाईको 1 वर्ष भन्दा अगाडि नेपाली जान थालेको रहेछ अब भखरै अब थोरै थोरै अब घटना भएको देखाइराछ तर तपाईको अब मेरै अब साथीहरु अब 12 जनामा 9 जना बितेन त्यो पनि भन्नु अब उनाले देखेको रहेन छ नभन दबाको सरकारको अब तथ्यांकहरु न 14 जनाको हाराहारीमा मृत्यु भनेर सरकारले भनिरहेको छ धेरै छ नमस्ते मेरो नाम सम्झना थापा मगर मेरो श्रीमान हुनुहुन्छ रसियामा सम्पर्क भइरहेको छ अहिले सम्पर्कमा त हुनुहुन्छ तर लुकेर कल गर्नुहुन्छ के भन्नुहुन्छ तिमी अब सक्छौ भने मलाई यसरी उधार गर अब हाम्रो ज्यानको भरोसा छैन कति बेला कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन हामी 24 जना नेपाली छौं भनेर भन्नु भएको थियो तपाईको श्रीमानसँगै 24-25 जना नेपाली हुनुहुन्छ 24 जना नेपाली हुनुहुन्थ्यो 24 जनाबाट पनि मेरो हस्बेन्डलाई चाहिँ एक्लै ब्याग ल्याइसक्यो 24 जना मध्येबाट उहाँलाई 12-13 किलोमिटर अगाडि ल्याएर राखिसकेछ एक्लै हुनुहुन्छ किन रहेछ त्यो चाहिँ अहिलेसम्म मैले बुझ्नै सकेको छैन सर यो भन्दा अगाडि 3 चोटी वारमा गएर आइसक्नु भयो 3 पटकसम्म अब हाम्रो त ज्यानको भरोसा छैन अब मलाई वारमा लादैछ अनि एकदम गाह्रो हुन्छ भनेर भन्नुभयो अनि त्यसपछि मोबाइल खोसेछ त्यो थाहा पाएपछि त्यहाँको रसिनहरुले मोबाइल खोसिदियो त्यसपछि कन्ट्याक्टै नहुने अनि सन्डे मार्केट लाउँदो रहेछ 15-20 मिनेटको लागि अनि त्यो मार्केट लगेको बेलामा लुकेर चाहिँ उहाँले त्यो दिदो रहेछ त्यहाँको कमान्डर राम्रै रहेछ लुकेर चाहिँ 15-20 मिनेटको लागि मोबाइल दिदो रहेछ मोबाइल दिएको बेलामा टेक्स्ट गर्नुभयो अनि मैले के गरे कति समय भयो उहाँ रसियन सेनामा आबद्ध हुनु भएको 5 महिना भयो सर 5 महिना भयो हजुर सेवा सुविधा को कुराहरु पनि आयो नि त हैन अहिले सम्म उहाँले कुनै तपाईहरुलाई नेपालमा खर्च पानी केही पठाउनु भएको छ खर्च पानी त पठाउनु भएको छैन तर उहाँको खातामा चाहिँ पैसा चाहिँ आएको छ उहाँको खातामा आएको छ मासिक कति आएको छ त्यो चाहिँ यकिन छैन सर उहाँको त्यही 2 लाख हो कि 3 लाख आयो रुबेल भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ राम्रोसँग मलाई नि थाहा छैन त्यो भनेको उहाँको रसियामै भएको अकाउन्टमा पैसा आएको छ हजुर तर त्यो पैसा तपाईहरुले प्रयोग गर्न पाउनु भएको छैन त्यो पैसा यहाँ पठाउन धेरै गाह्रो छ एकदम धेरै गाह्रो त्यो पैसा पठाउनलाई चाहिँ त्यहाँको अब हुन्डी गरेर पठाउनु पर्छ अरे सर अब त्यहाँ राम्रो एजेन्ट पाएन भने चाहिँ अब त्यो एजेन्टले खाइदिन्छ गरे त्यो पैसा त्यही भएर एकदम गाह्रो छ त्यो पैसा पठाउनलाई चाहिँ तपाईहरु चाहिँ जसरी पनि होस् आफ्नो श्रीमानको उद्धार गर्न चाहनुहुन्छ रसियन सेनामा अब त्यहाँ रहोस् भन्ने तपाईहरु चाहनुहुन्न म त चाहदिन सर किनभने एकदम घरको आर्थिक अवस्था पनि एकदम कमजोर छ तर पैसा नै ठूलो कुरा हैन मान्छेको लाइफमा मान्छे भयो भने पो पैसा रहन्छ मलाई चाहिँ मेरो हस्बेन्डको लागि चाहिँ म धेरै ठाउँमा उद्धार गर्न पुगिसके हैन कन्सुलर विभागमा पुगे त्यसपछि अनि परराष्ट्र पनि पुगे अनि हाम्रो माननीय मन्त्री एनपी साउद सरलाई पनि मैले 8 लाख रुपैयाँ पनि गयो श्रीमानलाई उद्धार गर्नुपर्ने अवस्था अहिले छ हजुर सर सार्वजनिक रूपमा सरकारलाई के भन्न चाहनुहुन्छ सरकारले अब कति अब यस्तो नेपाली दाजुभाइहरु धेरै हुनुहुन्छ अब कति जनाहरुको डेथ भइराको छ त्यहाँ मेरो अब हस्बेन्डले पनि भन्नुहुन्छ यस्तो भइराको छ हामीले चाहेर पनि भन्न सक्दैनौ भन्नुहुन्छ सरकारले गम्भीर भएर चाहिँ ध्यान दिनु पर्यो किनभने अब अझै पनि जाने धेरै छ नेपालीहरु इन्डियाबाट त्यस्तो ठाउँबाट अझै पनि आइराखेको छ भनेर भन्नुहुन्छ उहाँले अब एकदम ध्यान दिनु पर्यो कति जना आमाको दिदीबहिनीहरुको अब दाजुभाइहरु त्यसरी जानु भएको छ कतिको डेथ भइराखेको छ एकिङ त्यहाँ अब त्यहाँ चाहेर पनि भन्न सक्नु नरे यहाँ नेपालमा भन्न मिल्दैन भनेर भन्नुहुन्छ हामीलाई अप्ठ्यारो पर्छ भन्नुहुन्छ अब मेरो बुढो भकै ठाउँमा पनि ५ जनाको त्यस्तो भएको रहेछ तर रसिन पर्नु भएछ त्यहाँ चाहिँ उहाँहरु चाहिँ भाग्यवश बाँचेर आयम हामी भनेर मलाई टेक्स्ट गर्नु भएको थियो अब अहिले चाहिँ उहाँलाई वारमा लगे छैन सेफ जोनमा हुनुहुन्छ अब सरकारले चाहिँ अब गम्भीर लिनु पर्यो यसलाई चाहिँ अब हामी पो अब हामी यहाँ थियौ र अलिअलि थाहा पाएर हामी यति जना भेला भएको छौं कतिपय दिदीबहिनीहरुलाई त थाहा छैन होला कहाँ के भइरहेको छ भन्ने कुराहरु कति जनाहरुलाई मेरो आफ्नै दाइ पनि अस्ति 3.5 महिनामा आउनु भयो मेरो दाइ पनि हुनुहुन्छ है दाइ पनि अहिले रसियन सेनामै हुनुहुन्छ 6 महिना भयो दाइको 6 महिना भयो हजुर दाइ अब बागमोत भन्ने ठाउँमा हुनुहुन्छ दाइ चाहिँ म आउँछु भाग्नलाई त भाग्यो भने समाएर लगेर पिट्छ रे हिउँमा सुताइदिन्छ रे नाङ्गै त्यस्तो गर्छ त्यस्तो यातना दिन्छ रे त्यो भाग्नलाई नि सम्भवै छैन बागमोतमा हुनुहुन्छ जहाँ एकदमै युद्ध चर्किएको ठाउँमा हुनुहुन्छ अहिले यस्तो हुन्छ सर बागमोतमा भन्दा पनि अहिले मेरो हस्बेन्ड भएको ठाउँमा चाहिँ एकदम ठूलो युद्ध चलिरहेको छ किनभने कुन ठाउँमा हुनुहुन्छ मा डोनेक्स सिटी भन्ने ठाउँमा हुनुहुन्छ डोनेक्स हजुर त्यहाँ चाहिँ एकदम अहिले एकदम वार चलिरहेको छ अब मैले मेरो हस्बेन्डले कल गर्नुहुन्छ मेरो कानले थाहा पाउँछु कि त्यहाँ बम पड्केको कति बेला के हुन्छ भनेर नि थाहा छैन के टोयलेट जाँदा फेरि पनि ड्रोनहरु आइरा हुन्छ अरे के आफ्नो टाउको माथि माथि अब सेफ त सेफ नै हुनुहुन्छ तर बाहिर जान पनि डर छ यस्तो छ भनेर भन्नुहुन्छ अब के गर्ने सर अब परिवारको आफ्नो घरको दियो नै परदेशमा हुनुहुन्छ परदेशमा कमाउने मान्छे त्यसरी बस्दा फेरि घरमा के हुन्छ होला सर तपाईहरुले एकदम पहल गरिदिनु पर्छ के हुन्छ के होला भनेर आश लिएर हामी यहाँसम्म आइरहेका छौं मलाई आशा छ सरकारबाट भन्दा पनि हजुरहरुबाट चाहिँ मलाई एकदम ठूला आशा छ एकदम आश गरिरहेको छु मैले चाहिँ मेरो नाम डम्बर बहादुर लुवार हो तपाईका परिवारका सदस्य पनि रसियन सेनामा जानु भएको छ मेरो परिवारको भन्दा पनि मेरो सँगै पढेको साथी हुनुहुन्छ उहाँ रंग बहादुर थापा र उहाँको श्रीमती रोएर मसँग फोनमा कुरा गर्नुभयो र उहाँको श्रीमानको पनि मसँग कुरा हुन्थ्यो श्रीमान खोज्न आउने अवस्था पनि उहाँहरुमा छैन भन्नु न त्यो गरिबी भन्नु त्यो बाध्यता भन्नु घरबाट निस्कन नसक्ने अवस्था उहाँको आफन्त पनि कोही हुनुहुन्न श्रीमती हुनुहुन्छ अनि दुईटा बच्चा हुनुहुन्छ के उहाँको श्रीमती पनि बिरामी हुनुहुन्छ फेरि अनि त्यसपछि मैले हैन ल ठिकै छ म यतै छु कहाँ गएर के गर्न सकिन्छ त्यो पहल म गर्छु भनेर मैले जति पनि पहल गरिरहनु भएको छ भन्नु न त आफ्नो साथी खोज्नको लागि अथवा यस्ता नेपालीहरु खोज्नको लागि कतिको सार्थक भएको पाउनु भएको छ पहिलो कुरा त यहाँ सिंहदरबार भित्र छिर्नै गाह्रो छ जे समस्या लगेर गए पनि हो उहाँहरुलाई भेट्ने गाह्रो तीन चोटी जाँदा पनि भेट भएन बल्ल बल्ल भेट भयो उहाँ फेरि मन्त्री चाहिँ हाम्रै क्षेत्रको निर्वाचन क्षेत्र पनि उहाँको हैन अनि बल्ल बल्ल उहाँसँग भेट भयो उहाँसँग कुराकानी राखे यस्तो समस्या छ भने उहाँले ल हुन्छ भन्नुभयो त्यसपछि डकुमेन्ट लगेर प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि गए प्रधानमन्त्रीज्यू त्यतिखेर बाहिर हुनुहुन्थ्यो उहाँको शोकीय सचिव रमेश मल्लजी मन्त्रीज्यूले चाहिँ के भन्नुभयो मन्त्रीज्यूले त के भन्नुभयो भने भर्खरै विदेश गएर आएका छौं त्यहाँ पनि हामीले एक किसिमको पहल सुरु गरेका छौं अब सबै नेपालीलाई फेर्ता ल्याउने हामीले कुरो चलाएका छौं अब हुन्छ हेरौं के हुन्छ अब कन्फर्म चाहिँ भन्ने कुरा उहाँले भन्नु भएन मेरो नाम विनिता गुरुङ सर तपाईको परिवारका सदस्य रसियन सेनामा हुनुहुन्छ हजुर मेरो श्रीमान सहित ४ जना एकजना मेरो ठूलो बाबाको छोरा दाइ हुनुहुन्छ एकजना फुपूको छोरा अर्को पनि फुपूको छोरा हुनुहुन्छ उहाँहरुसँग सम्पर्क भइरहेको छ हैन दुई जना सँग कन्ट्याक्ट छैन सर दुई जना हजुर को को सँग दुई जना भनेको एक जना ठुलो बाबाको छोरा साजन गुरुङ डिसेम्बर 30 होला सर त्यहाँबाट कन्ट्याक्ट भएको छैन अनि रसियन नम्बरबाट एउटा डेट भयो भने मेसेज आयो अनि त्यही अनुसार घरतिर सबै काजक्रियाहरू गरिसक्यो सर तर पनि आज पनि खोइ कोही त 4-5 महिनामा पनि फर्किन्छ रे भनेर अझै फर्किन्छ होला भन्ने आशामा छ सर आशा पनि जीवितै छ हजुर श्रीमानसँग चाहिँ सम्पर्क भएको छैन तपाईको 10-12 दिन भयो होला सर भएको छैन तर साथीहरु मार्फत चाहिँ ठिकै छ भन्ने मेसेजहरु चाहिँ आइरा छ ए उहाँ चाहिँ सकुशल हुनुहुन्छ अहिले हजुर ठिकै छ अनि अर्को चाहिँ फुपूको छोरा हो एकजना हजुर सन्तोष गुरुङ नाम चाहिँ वारमा त्यस्तै 3-4 चोटी गइसकेको रहेछ अनि आफ्नै साथीहरु डेट भएको देखेर उ चाहिँ त्यहाँबाट भागेको रहेछ सर अनि भागेर 1 महिना जति होटलमा बसेको रहेछ त्यहाँबाट फेरि आर्मीहरुले भेटाएर फेरि उतै फर्काएर लगेछ त्यहाँबाट 3 दिनमा होला सर डेथ भयो भने म्यासेज त्यस्तो आएको चाहिँ हैन तर यो टिकटक लाइभ तिर सबै त्यो साथीहरुले फोन सुन गरेर भन्नु भएको त्यो लाइभ तिर बसिरहनु भयो अहिले त्यो घाइते भएर त्यो प्रिन्स कृतोजी रसियाको सेनामा भर्ना भएका नेपाली र तिनका नेपालमा रहेका परिवार दुवैतर्फ तपाई जोडिनु भएको छ नि कस्तो अवस्था पाउनु भएको छ अब तपाईले देखिहाल्नु भयो सर उहाँहरु कस्तो अवस्था छैनौ नभाग्दा पनि परिवारको अवस्था यस्तो छ मेरो पनि अवस्था यस्तो छ भनेर उहाँहरु देखाउनु हुन्छ कतिपय हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनु भएका साथीहरु चाहिँ भाग्न सक्ने अवस्थामा शारीरिक रूपले पनि हुनुहुन्न के कोही अंग भंग भएका साथीहरु हुनुहुन्छ विशेष गरेर त्यहाँ चाहिँ अस्पतालमा भएका साथीहरु टेलिफोन सम्पर्कमा आउनुहुन्छ त्यसकारण उहाँहरु आफै भाग्न सक्ने अवस्थामा शारीरिक रूपले पनि हुनुहुन्न एसएसपी साहब मंसिर 26 गते नेपाल प्रहरीले पहिलो पटक भनौं न रसियामा नेपाली युवाहरुलाई पठाउने गिरोहलाई पक्राउ गर्नु भएको थियो त्यो अनुसन्धान कहाँ पुग्यो 4 जनालाई हामीले मानव बेचबिखन विरुद्धको अपराधमा 8 जनालाई ठगी र 8 जनालाई अभद्र व्यवहार मुद्दा चलाएर 20 जनालाई यसलाई कानुनको दायरामा ल्याइरहेको छौं र यो अहिले पनि हामीलाई विभिन्न स्रोतबाट र जो रसियाबाट फर्किनु भएको छ केही व्यक्तिहरु उहाँहरु हाम्रो सम्पर्कमा पनि आउनु भएको छ र त्यसलाई हामीले पहिला जसरी हामीले अनुसन्धानलाई बढाएका थियौ त्यो अनुसार हामी इन्फोर्सको बाटोलाई अगाडि बढाउँछौं भने रसियन सेनामा पठाउने जुन गिरोहरु थियो जुन खालको हामीलाई सूचनाहरु प्राप्त भएको थियो र हामीले कतिबेर भिक्टिमहरुलाई पनि त्यो बेलामा हामीले 43 वटा भन्दा बढी पासपोर्टहरु फेला पारेको थियौ र जो भिक्टिम हुनु भएको थियो जो गइसक्नु भएको थियो उहाँहरुलाई हामीले विनम्रतापूर्वक अनुरोध गरेका थियौ कि उहाँहरुको विरुद्धमा चाहिँ जाहेर दिनुस् भनेर त्यो बेला निकै हामीलाई चाहिँ कानुनको दायरामा जुन हामी ड्यु प्रोसेस हुन्छ आजको दिनमा पनि पठाउने एजेन्टहरु विरुद्ध जाहेरीको अपेक्षामा हुनुहुन्छ अभियसली हामी अहिले पनि छौं रसियन सेनामा जाने सरकारको अनुमति पनि छैन र हाम्रो नेपाल सरकारको परराष्ट्र नीति पनि नन अलायन्स असंलग्नताको नीति हो हामी कुनै पनि अर्को देशको सेनाको अथवा अर्को देशको सार्वभौमसत्ताको विरुद्धमा हाम्रा दाजुभाइ दिदीबहिनीहरु प्रयोग हुन सक्दैनन् सर्वसाधारण नेपाली मात्र होइन सेनाका प्रहरीका कर्मचारी पनि गएका छन् सयौंको संख्यामा मैले सुन्दैछु 500 भन्दा बढी सेना प्रहरीका कर्मचारी नै रसिया गएका छन् रसियन सेनामा भर्ना भएका छन् यो सूचना तपाईहरुसँग छ यो अनुसन्धानको क्रममा हामीले हाम्रा सम्बन्धित निकायहरु विशेष गरेर नेपाल सरकारको परराष्ट्र मन्त्रालयसँग पनि केही सूचनाहरु तथ्याङ्कहरु प्राप्त हुन सक्छ भनेर पछिल्लो हामीलाई चाहिँ परराष्ट्र मन्त्रालयको डेटा यदि प्राप्त गर्ने हो भने आधिकारिक रूपमा 1215 गएको देखिन्छ तर अहिले यहाँ मात्रै 1215 तर पत्याउन नसकिने तथ्यांक भयो एक्ज्याक्टली अघि यहाँले जो रसियामै गएर काम गरेर फर्किसक्नु भएको भनाइ सुनिसक्नु भएको त्यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ हामीले जुन अल्ट्रा मोडर्न अर्गनाइज्ड क्राइमको एउटा फिचर्स हो भनेर अघि मैले यहाँ निवेदन गरे त्यसबाट पनि के देखिन्छ भन्दाखेरि चाहिँ हामी आधिकारिक च्यानल मात्र नभएर विभिन्न अनौपचारिक इन्डियाबाट गएका इन्डियाको रुटबाट भएर पनि हामी विभिन्न कतार दुबई मलेसिया युकेको पनि कुरा आयो एक्ज्याक्टली विभिन्न ठाउँहरुबाट गएको छ जुन कुरा चाहिँ हाम्रो सरकारी तथ्याङ्कमा चाहिँ त्यो रजिस्टर नभएको हुन सक्छ त्यसकारण यो संख्या अघि दिएको चाहिँ सरकारी तथ्याङ्कमा त पक्कै पनि बढेको हुन सक्छ धेरै नै बढी हुन सक्छ कृतुजी तपाईले त दिनौ जसो 10औं नेपालीहरु हाम्रो नेपालीहरुसँग सम्पर्क गर्नु भएको छ नि उहाँसँग कुराकानी गर्दा चाहिँ कति जति नेपालीहरु होलान् रसियामा रसियन सेनामा भर्ती भएका यति नै भन्न सक्ने अवस्था छैन उहाँहरुकै भोइस सुन्नियो हामीले अब हामीसँग के आधार नभएपछि सुन्नियो भने हामीसँग आधार सयौंको संख्यामा हजारौंको संख्यामा नेपालीहरु सयौं त हैन हजारौं त हामीसँग प्रत्यक्ष सम्पर्कमा 1000 भन्दा बढी मसँग प्रत्यक्ष सम्पर्कमा 1000 भन्दा बढी तपाईसँग बढी परिवारका सदस्यहरु नेपालबाट जोडिनु भएको छ 2-3 दिन अगाडि सामाजिक सञ्जालमा आएर ल रोक्न सक्छौ भने रोक नेपाल सरकार रोक मलाई म चाहिँ सोमबार यति बजेको फ्लाइटबाट दुबई हुँदै रसिया जाँदै छु मलाई पठाउने व्यक्तिको नाम यो हो भनेर उहाँले सार्वजनिक रूपमै सोशल मिडियामा भन्नु भएको प्रिन्स भन्ने लाइभमा तपाईहरुले पनि सुन्नु भयो होला एकजना व्यक्तिले आएर भन्नु भएको थियो यो विषयमा मैले पनि उजुरी गरे के मैले त मौखिक रूपमा उजुरी गर्ने हो 100 मा फोन गर्नुस् भनियो के सर यो त भएन यो कुरा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ अर्को कुरा गिरोह चाहिँ गाउँमा मात्र होइन सर शहरमा यही काठमाडौँमा पनि सक्रिय छन् अझै पनि यही समूहमा पनि हामीले अस्ति एउटा हामीसँग त स्रोत साधन केही पनि छैन हामी त उहाँहरुको आवाज बोल्ने हो नि हैन सर हामीले त आवाज मात्रै उठाइदिनु तपाईले भन्न खोज्नु भएको आजको दिनमा पनि रसिया पठाउनको लागि गिरोहहरु शहरदेखि गाउँसम्म सक्रिय छन् हामीले अस्ति तीन कुनेमा चाहिँ चौरमा बसेर छलफल गर्यौ उहाँहरु अलमोस्ट साथीहरु हुनुहुन्थ्यो होला हैन त्यही पनि आएर रसियामा त्यस्तो राम्रो छ भनेर काउन्सलिङ गरेर फगाइरहनु भएको मान्छेहरु व्यक्तिहरुले त्यो त गाउँमा चौरमा पनि सक्रिय हुनुहुन्छ जहाँ हामी जान्छौं उहाँ त्यहाँ प्रतिकार गर्न आउनुहुन्छ कि त्यही सक्रिय हुनुहुन्छ उहाँहरु एसएसबी सर काठमाडौँका चौरहरुमा त एजेन्टहरु सक्रिय छन् नि त अनि सर अर्को कुरा चाहिँ यो उजुरी नपर्नेको एउटा मुख्य कारण चाहिँ के छ भने जो व्यक्तिहरु फर्किनु भएको छ उहाँहरुले पारिश्रमिक केही हदसम्म पाइरहनु भएको छ त्यसकारण हामीले उजुरी गर्दाखेरि हामी नेपाल आइसकेको भन्ने थाहा हुन्छ र हामीले पाउने पारिश्रमिक जो रसियन सेनाबाट भागेर नेपाल आउन सफल हुनु भएको छ उहाँले उजुरी गर्दाखेरि अथवा मिडियामा आउँदाखेरि रेकग्नाइज भएर उनीहरुले थाहा पाए भने त्यो तलब भत्ता रोकिन्छ भन्ने डरले पनि उहाँहरु नेपाल फर्किसक्नु भएको छ तर उहाँहरुले तलब भत्ता त्यहाँ पाउने सेवा सुविधाहरु चाहिँ नेपालै आएर पनि प्राप्त गरेको अवस्था छ अब उहाँहरु चाहिँ अगाडि आउँदा हामीले चाहिँ उजुरी गर्दाखेरि त्यस्ता व्यक्तिहरु कति जति हुनुहुन्छ होला यो कति छ त फर्किने साथीलाई मलाई भन्दा धेरै जानकारी छ उहाँहरु मसँग चाहिँ ओपनली कुरा गर्नुहुन्छ त्यस्ता व्यक्तिहरु पनि हुनुहुन्छ हामीले जुन डेटा भनेको काठमाडौँका चौरहरुमा एजेन्टहरु सक्रिय रहेछ नि त उहाँले भेट्नु भएको रहेछ कृतिजीले कुरा उठाउनु भयो म त्यसको त्यसलाई के भन्न चाहन्छु भने यो सेक्युरिटी भनेको अपराध अनुसन्धान नियन्त्रण भन्ने विषयवस्तु चाहिँ सेट अफ एक्टिभिटिज हो त्यसकारण चाहिँ प्रहरी एक्लैले अथवा राज्य एक्लैले गर्न सक्दैन त्यसकारण जुन यहाँले चौरमा छ अथवा फर्केका व्यक्तिहरूका सूचना छ हामीले सोसियल मिडियामा पनि त्यस्तो सूचनाहरू प्राप्त गर्यौं भन्ने कुराहरू यहाँ राख्नु भएको छ म के अनुरोध गर्न चाहन्छु भने यो यहाँ लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरुले त्यस्तो खालको केही त्यस्तो पर्टिनेन्ट इन्फर्मेसनहरु छ उहाँले स्वयं फोन गर्नु भएको रहेछ तर त्यसको रेस्पोन्स आजको दिनसम्म तपाईलाई आएको छ म काठमाडौँ प्रहरी प्रमुखको हैसियतले यहाँसँग के निवेदन गर्न चाहन्छु भने त्यस्तो सूचना अथवा केही एभिडेन्सेसहरु छ भने हामीले पक्कै पनि हाम्रो यो विषयलाई अहिले पनि हामीले कन्टिन्युटी दिइराखेका छौं र थप केही जो भिक्टिमहरु सर्भाइभरहरु यहाँ आउनु भएको छ उहाँहरुसँग हामीले निरन्तर फलोअपहरु पनि गरिरहेका छौं र उहाँहरुबाट पाउनुपर्ने सूचनाहरु पनि अहिले प्राप्त भइरहेको छ र त्यो भन्दा पनि अझ फर्दर इन्फर्मेसनहरु यहाँहरुले दिनुभयो भने हामीले पक्कै गाउँमा त एजेन्टहरु सक्रिय छन् भन्ने हरेक दिन जसो सूचनाहरु आइरहेका छन् सबैजनाले भनिरहेका छन् काठमाडौँका शहरमै अथवा गल्ली गल्लीमा चौरमा एजेन्टहरु सक्रिय छन् भने त यो त काली लाग्दो अवस्था हो नि हैन त्यसमा मेरो अलिकति विमति छ किनभने यहाँले जसरी भन्नुभएको छ हामीले यो मंसिर 26 गते जुन प्रेस कन्फरेन्स गर्यौं त्यो भन्दा अगाडि हामीले यसले एउटा म्यासिभ अपरेसन गरेर जो जो व्यक्तिहरुलाई हामीले कानुनको दायरामा ल्यायौं त्यो पछि अहिले रसिया पठाउने जुन गिरोहरु पहिला जसरी खुलेआम अफिस लिएर चाहिँ काम कारबाहीहरु गर्थे भने अहिले त्यसमा निकै कमी आएको छ तर अहिले पनि मैले सुने यस्ता गतिविधिहरु भित्रभित्र छिद्रहरुमा पनि भइरहेको छन् भने त्यसलाई पक्कै पनि हामी नोटिसमा लिएर जो भिक्टिमहरु हुनुहुन्छ अथवा यस्तो सूचना प्राप्त गर्न सक्ने स्रोतहरुलाई हामी सम्पर्क गरेर बढीभन्दा बढी सूचनाहरु लिएर यसलाई अनुसन्धानको दायरामा पक्कै पनि ल्याउनेछौं रसिया जानु नै गैरकानुनी हो भिजिट भिसामा जान पाइदैन श्रम स्वीकृति हामी दिदैनौं भनेर भनिरहेको छ अथवा राज्यले एउटा गैरकानुनी कार्य हो मात्रै भनेर हाइसन्चु मानेर बसिरहेको अवस्थामा प्रहरीलाई सजिलो भएको हो कि यो फ्रन्ट लाइन भन्ने म्यान पावर र अल स्किल म्यान पावरलाई 2018 साल पुस 1 गतेदेखि 2080 साल मंसिर 1 गतेसम्मको चाहिँ दुईटा म्यान पावरलाई चाहिँ श्रम स्वीकृति दिएको रहेछ तर जब यो घटनाहरू रसियामा जाने हाम्रा नेपालीहरूको चाहिँ दुखान्त जुन निधन भएको छ र कतिपय इन्ज्युर्ड हुनुहुन्छ र कतिपय फर्केर आउनु भएको छ यो अवस्थालाई मध्यनजर गरेर नेपाल सरकारले त्यसलाई रोक लगाएको छ र त्यो बाहेक पनि अहिले जुन यहाँले भन्नुभयो कि विभिन्न अरु माध्यमबाट जसरी इन्डियाको थ्रु जान सक्छ अथवा अरु भिजिट भिसाका माध्यमबाट रसिया जाने क्रमहरु बढेको छ भन्ने जुन आएको छ त्यसको लागि अघि पनि मैले भने हाम्रो राज्यको उपस्थिति जुन भन्यो नि हामीले राज्यको जहाँ उपस्थिति हुनुपर्ने त्यो चीजहरुलाई चाहिँ हामीले दरोसँग बनाउनु पर्छ र त्यसको लागि नेपाल प्रहरीको तर्फबाट हामीले आफ्नो जुन अपराध अनुसन्धान गर्ने नियन्त्रण गर्ने जुन भूमिका छ त्यसमा चाहिँ हामी चाहिँ खर उत्रिन्छौं भन्ने कुरा छ कृतुजी यो घटनाक्रमलाई क्षतिपूर्तिको पाटोबाट चाहिँ हेर्नुपर्छ पर्दैन होला क्षतिपूर्ति त यस्तो रहेछ उहाँहरुले प्राप्त गर्न पर्ने क्षतिपूर्ति पनि उहाँहरु चाहिँ लिगल बाटोबाट नजानु भएको कारण चाहिँ जुन एजेन्सी मार्फत त्यहाँ पनि उहाँहरुलाई एजेन्सी मार्फत चाहिँ रसियन सेनामा भर्ती गरिन्छ उहाँहरुको करार सम्झौता चाहिँ एजेन्सी मार्फत गरिन्छ र उहाँको सूचना पनि जुन एजेन्सीले उहाँलाई करार सम्झौता गर्छ उसको सूचनाको स्रोत पनि हाम्रो लागि चाहिँ अहिले सूचनाको स्रोत चाहिँ त्यो एजेन्सी हो र उहाँले पाउने क्षतिपूर्ति पनि जो व्यक्ति चाहिँ मृत्युवरण गरिसक्नु भएको छ उहाँका परिवारले प्राप्त गर्ने क्षतिपूर्ति पनि एजेन्सी मार्फत नेपाल आउने भएकाले उले कमिसन कटाएर कति दिनी भनिएको हुन्छ त्यो भन्दा तोकिएको रकम भन्दा उसको उले आफ्नो कमिसन कटाएर त्यसपछि प्राप्त गरेको एक दुईवटा घटनाहरु चाहिँ हामीले अभ्यासमै देख्नु भएको छ जस्तो कि कति मृतकको संख्याको कुरा गर्नुहुन्छ भने मसँग प्रत्यक्ष रूपमा 22 जना मृतकको परिवार जोडिनु भएको छ अरु 22 जना मृतकको परिवार तपाईसँग जोडिनु भएको छ हजुर जोडिनु भएको छ अनि उहाँहरु जस्ता मृत्युको खबर चाहिँ आयो सरकारको तथ्याङ्कमा 13 जना छ औपचारिक रूपमा तपाईसँग 22 जना जोडिनु भएको छ हजुर अनि उहाँहरु जस्तो मृत्यु भयो भनेर मेसेज आयो कमान्डरको फोन आयो तर प्रमाण छैन भन्ने चाहिँ थुप्रैको संख्यामा हुनुहुन्छ सयौंको संख्यामा हुनुहुन्छ अझ उहाँले त त्यो भन्दा धेरै आकलन गर्नुहुन्छ जो उहाँ रुसमै बसेर फर्किनु भएको छ मेरै समूहको 9 जना साथीहरुले मृत्युवरण गर्नुभयो भनेर अघि पनि उहाँले भन्नुभयो यो चाहिँ हामीले सरसर्ती बाहिरबाट आकलन गर्दाखेरि यो संख्या चाहिँ अलि ठूलो छ कि जस्तो लाग्छ मलाई नेपालबाट रसियामा नेपालीहरु पठाउने गिरोहमा त रसियनहरु पनि संलग्न छन् नै हो जुन हामीले अनुसन्धानकामा दायरामा ल्याएका केही व्यक्तिहरुको चाहिँ त्यो हेर्से कुराहरु चाहिँ भित्रबाट पनि त्यो फेसिलिटेसन गर्यो विशेष गरेर चाहिँ यो भिजा लाउने प्रोसेस सहजीकरण गर्ने क्रममा जुन यहाँका नेपालमा रहेका एजेन्टहरु छन् विभिन्न प्रकारका एजेन्टहरु उनीहरुले चाहिँ सहजीकरणको लागि जुन भित्रीबाट पनि सहयोग नभए पनि त्यो सम्भव छैन भन्ने खालको तर हामीलाई चाहिँ एकदमै कन्क्रिट एभिडेन्स चाहिँ थिएन तर उहाँहरुको भनाइ चाहिँ हेर्से जुन मौखिक भनाइहरु त्यस्तो आएको थियो जस्तो तपाईहरुले यो पठाउने गिरोह छ भन्दै गर्दाखेरि यो चाहिँ संगठित अपराध हो भन्दै गर्दाखेरि चाहिँ एउटा संगठित अपराध अथवा मानव तस्करीको अपराध भनेको त्यो एउटा अन्तर्राष्ट्रिय अपराध पनि हो यसमा तपाईहरुले इन्टरपोल जस्ता एजेन्सीहरुको सहयोग पनि लिन सक्नुहुन्थ्यो होला त्यसमा प्रयास गर्नु भएको छ कि छैन नेपाल बसेर होस् अथवा नेपाल बाहिर बसेर गरेकोमा पनि हाम्रोमा चाहिँ मुद्दा चल्ने अवस्था हुन्छ हाम्रो नेपालको अहिलेको एक्जिस्टिङ लले त्यस्तो भन्छ व्यवस्था गर्छ त्यसको लागि पीडित परिवारहरूले उजुरी तपाईहरुसम्म दिनु पर्यो एक्ज्याक्टली त्यो भयो भने बढी के हुन्छ भन्दा चाहिँ त्यो जुन हामी विधिको शासनमा ड्यू प्रोसेस भन्छौं त्यो ड्यू प्रोसेसमा लानको लागि पीडितहरु आफै आएर त्यसमा भएका कुराहरु राख्दिनु भयो भने त्यसलाई अनुसन्धानको दायरामा ल्याउने हुन्छ र कोर्टहरु र एडजुडिकेसनको पक्षले पनि यसमा यस्तो रहेछ पीडितको भनाइ यस्तो रहेछ तथ्यहरु यो रहेछ भन्ने कुराहरुको चाहिँ त्यसलाई एनालिसिस गर्ने त्यसलाई विश्लेषण गरेर न्याय निरूपण गर्ने कुरा सहजीकरण हुन्छ उहाँहरु अहिले प्रहरीकोमा उजुरी दिन सक्ने अवस्थामा हुनुहुन्छ प्रहरीमा उजुरी दिनुपर्छ भन्ने कुरा चाहिँ यो थाहा नभएर नदिनु भएको पनि हुन सक्छ तर कन्सुलर सेवा विभागमा मलाई लाग्छ 200 भन्दा बढी साथीहरुको उजुरी परेको छ हामीसँग जोडिसकेपछि परराष्ट्र मन्त्रालय अन्तर्गत छ त्यहाँ उजुरी दिनु भएको छ तर प्रहरीमा पनि उजुरी दिनुपर्छ भन्ने चाहिँ उहाँहरुलाई थाहा छैन यो चाहिँ सचेतनाको कुरा हो उहाँहरुले यो कुरा थाहा नपाएर नदिनु भएको होला यो तपाईको लोकप्रिय कार्यक्रम मार्फत हामीलाई धेरै पीडित परिवारले हेर्नु हुनेछ तपाईकै कार्यक्रम मार्फत हामी आग्रह पनि गर्छौं तपाईहरुले प्रहरीलाई पनि उजुरी दिनु होला भारत लगायत दुबई हुन सक्छ लगायतका ट्रान्जिटहरुका प्रहरीहरुसँग समन्वय गरेर हाम्रा जो युवाहरु रसिया पुर्याउँदै छन् गिरोहले उनीहरुलाई रोक्न सक्ने कुनै उपाय हुन सक्छ प्रहरीसँग कुनै सञ्जाल छ जुन हामीले परराष्ट्र मन्त्रालयलाई पनि रिक्वेस्ट गरेका छौं जुन अनुसन्धानको दौरानमा इन्टरपोलको कुरा निकाल्नु दोस्रो विषयवस्तु र यो महत्त्वपूर्ण र गम्भीर बन्छ हामीले जस्तो हाम्रो दाजुभाइहरु विदेशमा जुन भिजिट भिसा भएर जानुहुन्छ यूएई अथवा अरु कुनै देशमा जानुहुन्छ भने त्यो अवस्थामा सम्बन्धित इमिग्रेसनले नो अब्जेक्सन लेटर हाम्रो एम्बेसीको यदि भयो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो जो रसियन सेनामा जाने अथवा अरू देशमा युक्रेन अथवा अरू कुनै पनि देशको सैनिक सेवामा प्रवेश गर्नको लागि त्यो यदि लेटर नभएको अवस्थामा उहाँहरु रोकिन सक्ने अवस्था बन्छ र त्यसले गर्दाखेरि अहिले जुन हामीको जुन भयावह अवस्था छ त्यो पक्कै पनि त्यसलाई सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई रसियामा रहेको नेपाली दूतावाससम्म पुग्न सक्ने अवस्था छ कि छैनन् नेपाली दूतावासले कतिको सहजीकरण गर्न सकेको पाउनु भएको छ त्यहाँको सम्पर्क व्यक्तिको हो ल्यान्डलाइनमा फोन गर्न त उहाँहरु त सिम कार्ड हुँदैन उहाँहरुले इन्टरनेट एक्सेस भएको ठाउँमा व्हाट्सएप प्रयोग गर्ने हो त्यहाँको सम्पर्क व्यक्ति को हो भने पनि उहाँहरुलाई थाहा छैन त्यसकारण कसैले त्यो दूतावासको या त्यहाँका हाम्रा सरकारी संयन्त्रहरु सबै प्रयोग गरेर उहाँहरुको सूचना प्राप्त गर्नको निमित्त पनि एउटा चाहिँ सम्पर्क व्यक्ति तोक्नु पर्छ जस्तो लाग्छ मलाई सँगसँगै त्यहाँ भएका एनआरएन साथीहरुसँग कोर्डिनेसन गरेर हामीले वायरलाई सहज ढंगले आउन चाहने साथीहरुलाई कसरी ल्याउन सक्छौं भेहिकलको व्यवस्थापन पनि अघि भन्नुभयो साथीले भेहिकलको व्यवस्थापन मात्रै हामीले गराइदिन सक्यौं भने पनि त्यहाँबाट सयौंको संख्यामा हामी नेपालीहरुलाई उद्धार गरेर ल्याउन सक्छौं नेपालीहरुको पासपोर्ट पनि खोसिएको भन्ने कुराहरु छ त्यसमा पनि सहज गर्न आवश्यक छ एकदमै छ सर कस्तो वायरले ट्राभल डकुमेन्ट बनाउनको लागि पनि एक्सिसको कुरा हुन्छ कोसँग समन्वय गर्ने कोसँग सम्पर्क गर्ने उहाँहरु भागेर आएर होटलमा लुकेर बस्नु हुन्छ उहाँलाई को हो त हाम्रो सम्पर्क व्यक्ति भन्ने पनि थाहा हुँदैन यो चाहिँ हामीले राजदूतावासमा रसियामा रहेको हाम्रो नेपालको राजदूतावासमा तपाईहरुको सम्पर्क व्यक्ति हो होइ भनेर हामीले एउटा नोटिस मात्र राखिदियौ भने पनि उहाँले त्यो नम्बरमा WhatsApp गरेर आफ्नो समस्याहरु राख्न सक्नुहुन्छ सबै साथीहरु चाहिँ सबै साथीहरुसँग सिम कार्ड हुँदैन सबै साथीहरु कोही इन्टरनेटको एक्सेसमा हुनुहुन्छ कोही चाहिँ सिम कार्डको एक्सेसमा हुनुहुन्छ त्यो दुई खालको साथीहरुलाई गुनासो सुन्नको लागि चाहिँ सम्पर्क व्यक्तिको मोबाइल नम्बर चाहिँ राख्नु पर्छ जस्तो लाग्छ मलाई जो रसिया पठाउने एजेन्टहरुलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा उठ्यो अब एक्सन कलेबाट थाल्नुहुन्छ स्टप भएकै छैन मंसिर 26 गते भन्दा अगाडि जुन मिन्सबाट हामीले सूचनाहरु प्राप्त गर्यौं यसरी रसियन सेनामा एउटा संगठित रूपमा मान्छेहरुले चाहिँ काम गरिरहेछन् अपराध गरिरहेछन् भनेर त्यो जुन मिसन थियो अहिले पनि हामी कन्टिन्युटी छ र केही नयाँ सूचनाहरु पनि प्राप्त भएको छ त्यसमा हाम्रो परराष्ट्र मन्त्रालयबाट पनि रसियामा बसेका केही नेपालीहरु जो फस्नु भएको छ जो उद्धारको क्रममा हुनुहुन्छ उहाँहरुबाट महत्त्वपूर्ण सूचनाहरु पनि प्राप्त भएको छ र यसमा हामी अझै निरन्तर जस्तो आजको जुन यो कार्यक्रम मार्फत पनि हामीले पक्कै पनि नयाँ सूचनाहरु नयाँ तथ्यहरु प्राप्त हुनेछ ताकि हामीलाई अनुसन्धान गर्न चाहिँ अझ सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु यहाँ सबैलाई त्यो अनुरोध गर्न पनि चाहन्छु रूसी सेनामा भर्ना भएका 13 नेपाली मृत्युको तथ्यांक आफैमा विश्वसनीय छैन त्यहाँ युद्ध लडेका र ज्यान जोगाएर आएकाहरुको कुरा सुन्ने हो भने सयौंको संख्यामा मारिएका छन् हजारौंको संख्यामा नेपालीहरु रूसी सेनाको बन्धक बनेका छन् उनीहरुले शारीरिक र मानसिक यातना भोग्नु परेको छ रगतसँग साटेको पैसा पनि जोखिममा छ रूसी सेनामा भर्ना भएका नेपालीको उद्धारको लागि के गर्दैछ सरकार उनीहरुको उद्धारको याचना गरिरहेका परिवारलाई राज्यको जवाफ के छ उनीहरुका सरोकार लिएर हामी परराष्ट्र मन्त्रालय जाँदै छौं रूसी सेनामा भर्ती भएका र युक्रेनमा बन्दी बनाइएका परिवारका समस्या आवाज लिएर यति बेला म परराष्ट्र मन्त्रालयमा आएको छु यही विषयमा कुराकानी गर्नको लागि मैले परराष्ट्र मन्त्री एनपी साउदसँग समय लिएको छु यसबाहेक रसिया स्थित नेपाली राजदूतावास त्यहाँ रहेका नेपालीहरुसँग पनि कुराकानी गर्ने प्रयास भइरहेको छ साथमा यही विषयसँग सम्बन्धित अन्य पक्ष र विषयवस्तुहरु सहितका रिपोर्टहरु लिएर आउने छौं आगामी अङ्क अहिलेलाई बिदा दिनुहोस् नमस्ते